आज हामीहरू यस सब्बात दिनमा आज्ञाकारिताले ल्याउने मुक्ति भन्ने विषय लिएर सँगै परमेश्वरको वचन अध्ययन गर्दै परमेश्वरको वचनमा आज्ञाकारी हुनु कति अमूल्य र सुन्दर कुरा हो भनी पुनः एकपटक महसुस गर्ने समय लिनेछौं। पिता यो पृथ्वीमा आउनु भएर आफू स्वर्ग उचालिनुभन्दा अघि छोड्नु भएको अन्तिम सन्देश मध्ये स्वर्गीय माताको वचन राम्ररी सुनेमा निदाइरहेको बेला पनि रोटी बर्सिनेछ भन्ने वचन 37 वर्ष बितिसक्दा पनि मैले बिर्सेको छैन। यो वचनलाई संक्षेपमा भन्नुपर्दा हामी आज्ञाकारी हुनुपर्छ भन्ने अर्थ होइन र? माताको वचन राम्ररी र ध्यानपूर्वक सुनेमा अप्रत्याशित असल कुराहरू धेरै घट्नेछन् भन्ने यस्तो शिक्षा उहाँको वचनमा समाहित छ। हाम्रो मण्डली सानो सियोनबाट आज विश्वव्यापी रूपमा ठूलो मण्डली हुनेसम्म सधैँ माताको शिक्षा र वचनले हामीलाई डोर्याएको छ अनि उहाँको शिक्षाद्वारा यो सुसमाचार सारा संसारमा फैलिएको छ। हामीले माताले दिनुभएको वचन अनुसार गर्दा यो सुसमाचार एसिया, युरोप, अफ्रिका, ओसिनिया, उत्तर तथा दक्षिण अमेरिका अनि कोरियामा अनुग्रहात्मक रूपले पूरा भएको छ। तर यो कुरा गर्न मलाई राम्ररी आउँछ अथवा म यो गर्न सक्छु जस्तो लाग्छ भनेर यसरी सोच्दा सुसमाचार गतिहीन हुन अथवा रोकिन सक्छ। यस्तो अवस्था हामीले अहिलेसम्म देख्दै आएका छौं। त्यसैले पितामाताले हामीलाई जता जता डोर्याउनुहुन्छ उहाँको निर्देशनलाई अन्त्यसम्मै पछ्याएर मुक्तिको मार्गतर्फ दौडदै सुसमाचार पूरा गर्न सक्ने यहाँहरू र म जसरी पनि हुनुपर्छ। निर्वाचनको दिनमा यहाँहरूले प्रत्येक उम्मेद्वारहरूलाई मूल्याङ्कन गर्नु भएर एकजनालाई मतदान गर्नुहुन्छ। उनीहरूको नीतिगत दृष्टिकोण र व्यक्तित्वलाई हेरेर यो उम्मेद्वारले कतिको जनतालाई सहयोग गर्न सक्छ भन्ने कुरा सबै बुझी यहाँहरूले मतदान गर्नुहुन्छ। यो जस्तै स्वर्ग राज्य प्रवेश गर्न सबैभन्दा योग्यको उम्मेद्वार चाहिँ को होला? यदि यो 7.8 अरब मानिसहरू मध्येबाट चुनिने हो भने स्वर्ग राज्यमा प्रवेश गर्न कस्तो व्यक्तिलाई प्राथमिकताको रूपमा चुनिन्छ होला? अरूभन्दा पनि परमेश्वरले जता जता डोर्याउनुहुन्छ उहाँको वचनलाई कार्यान्वयन गर्ने मानिसलाई पहिलो प्राथमिकताको रूपमा चुनिनेछ भनी म विश्वास गर्दछु। उक्त कुरा मेरो व्यक्तिगत विचार होइन कि बाइबलले पनि त्यसरी नै शिक्षा दिएको छ। यदि स्वर्गका स्वर्गदूतहरू मतदाताहरू हुँदा हुन् त सबै स्वर्गदूतहरूले मतदान गर्ने थिए। यदि ए भनिने व्यक्ति, बी भनिने व्यक्ति र सी भनिने व्यक्ति छन् भने स्वर्गदूतहरूले के कुरालाई मापदण्ड बनाएर कसलाई सबैभन्दा उपयुक्त व्यक्तिको रूपमा मतदान गर्नेछन् त? स्वर्गका परमेश्वरले स्थापना गरिदिनु भएको मुक्तिका मापदण्डहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण पक्ष छ भने त्यो नै परमेश्वरको शिक्षालाई कतिको कार्यान्वयन गरेको छ र परमेश्वरको शिक्षा अनुसार राम्ररी चल्ने व्यक्ति को हो भन्ने होइन र? के स्वर्गदूतहरूले यी कुराहरूलाई राम्ररी हेर्दैनन् र? बाइबलमा अभिलिखित विभिन्न विषयहरूमध्ये आज्ञाकारिताको सम्बन्धमा मानिसहरू परमेश्वरको वचनमा पूर्ण रूपले आज्ञाकारी भएको अवस्थाहरू पनि छन् भने सुरुमा आज्ञाकारी भए पनि केही समयपछि हृदय अनाज्ञाकारितामा परिवर्तन भएको उदाहरणहरू पनि छन्। अर्को अवस्था चाहिँ आधा आज्ञाकारी र आधा अनाज्ञाकारी भएको अवस्था पनि छ अनि चौथोमा चाहिँ सुरुदेखि अन्त्यसम्म अनाज्ञाकारी भएको अवस्था पनि छ। यी चारै प्रकार बाइबलमा अभिलेख गरिएका छन्। त्यसो भए यी चार प्रकारका मानिसहरूमध्ये कस्तो मानिस स्वर्ग राज्यमा प्रवेश गर्न सक्छ भन्ने बारे आज हामीहरू अध्ययन गरौँ।
पिताले छोड्नु भएको अन्तिम शिक्षामध्ये एक नै स्वर्गीय माताको वचन राम्ररी सुनेमा निदाइरहेको बेला पनि रोटी बर्सिनेछ र अप्रत्याशित असल कुराहरू धेरै घट्नेछन् भन्ने हो। पितामाताको अनुग्रहात्मक शिक्षाभित्र हाम्रो परमेश्वरको मण्डली सानो हाउस चर्चबाट विश्वव्यापी मण्डलीको रूपमा वृद्धि भएको छ। यो सबै चाहिँ परमेश्वरको शिक्षालाई पछ्याउँदा घटेको सुसमाचारको असल परिणाम हो भन्न सकिन्छ। त्यसो भए बाइबलमा दिएका शिक्षाहरूमध्ये व्यवस्था अध्याय 8 को शिक्षालाई हेर्दै यस विषय सम्बन्धी परमेश्वरको इच्छा जानौ। व्यवस्था अध्याय 8 मा व्यवस्था अध्याय 8 को पद 1 को वचन हेर्ने हो भने मैले तिमीहरूलाई आज दिएका सबै आज्ञा होशियारी साथ मान भनिएको छ। हामीले कसको आज्ञा मान्नुपर्छ त? हामीले परमेश्वरको आज्ञा मान्नुपर्छ कि तिमीहरू जीवित रहन र संख्यामा बढ्न सक र गएर परमप्रभुले तिमीहरूका पिता पुर्खाहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक। परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशलाई हामीले अधिकार गर्न सक्छौं। पुरानो करारको कनान देशले आत्मिक रूपमा स्वर्ग राज्यलाई जनाउँछ। आज्ञाकारी भएको र अनाज्ञाकारी भएको अवस्था अनि आधा आज्ञाकारी र आधा अनाज्ञाकारी भएको अवस्था साथै सुरुदेखि अन्त्यसम्म अनाज्ञाकारी भएको अवस्था, यी सबै अवस्थाहरू कनान देशतर्फ जाने प्रक्रियामा इस्राएलीहरूमा घटेको थियो। त्यसो भए हामी अहिले रहेको अनन्त स्वर्ग राज्य प्रवेश गर्ने प्रक्रियामा पनि परमेश्वरका प्रजाहरू आधा आज्ञाकारी र आधा अनाज्ञाकारी हुने अथवा सुरुमा 100% आज्ञाकारी हुने तर केही समय नबित्दै परीक्षामा परेर अथवा विश्वासको तेल सकिएर 100% अनाज्ञाकारी हुन पुग्ने त्यस्तो अवस्था पनि आउन सक्छ। व्यवस्थाको पुस्तकमा अभिलिखित वचन अनुसार यी सबै घटनाहरू चाहिँ हामी कनानमा प्रवेश नगरुन्जेल अनि कनानमा प्रवेश गरेपछि पनि सधैँ परमेश्वरको शिक्षा अनुसार जिउनुपर्छ भनेर हामीलाई शिक्षा दिने एक नक्कल र छाया हो भन्न सकिन्छ। पद 2 को वचन हेर्ने हो भने तिमीहरूलाई दिन तुल्याउन अनि कसो गर्न त? 40 वर्षभरि उहाँले के जाँच गर्नुभयो? 40 वर्षभरि परमेश्वरले समय समयमा इस्राएलीहरूको जाँच गर्नुभयो। प्रत्येकलाई भिन्दा भिन्दै किसिमको जाँच दिएको थियो। जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यो कुरा नै परमेश्वरले जान्न चाहनुहुन्थ्यो। यी 40 वर्षभरिको उजाडस्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। उहाँको आज्ञा मान्छन् कि मान्दैनन्? सजिलो गरी भन्नुपर्दा आज्ञाकारी हुन्छन् कि हुँदैनन् भनेर परमेश्वरले कति समयसम्म हेर्नुभयो त? कनानमा प्रवेश नगरुन्जेल निरन्तर तिनीहरूलाई जाँच गर्नुभयो, हेर्नुभयो भनिएको छ। तसर्थ 40 वर्षभरिको उजाडस्थानको यात्रा चाहिँ परमेश्वरले तिनीहरूको आज्ञाकारिता र अनाज्ञाकारिताको सीमालाई जाँच गर्नुभएको अवधि थियो भन्न सकिन्छ। अहिले हामीहरू विश्वासको उजाडस्थानको बाटोमा हिँडिरहेका छौं। विश्वासको जीवन जिउने प्रक्रियामा पनि हामी स्वर्ग प्रवेश गर्ने त्यो दिनसम्मै परमेश्वरले उहाँको वचनमा आज्ञाकारी हुनेहरू र अनाज्ञाकारी हुनेहरू, वचन अनुसार गर्नेहरू र नगर्नेहरूलाई अलग गर्नुहुनेछ। त्यसो भए यी अवस्थाहरूलाई एक एक गर्दै हेरौं। प्रकाश अध्याय 14 प्रकाश अध्याय 14 को पद 1 को वचन हेरौं। अनि मैले हेरेँ र सियोन डाँडामा थुमा खडा हुनुभएको मैले देखेँ। उहाँको साथमा 1,44,000 थिए जसका निधारमा उहाँको नाउँ र उहाँका पिताको नाउँ लेखिएका थिए। अनि धेरै पानीहरूको आवाज जस्तै र ठूलो गर्जनको आवाज जस्तो स्वर्गबाट आएको एउटा स्वर मैले सुने। मैले सुनेको त्यो स्वर बिडा बजाउनेहरूले बजाइरहेका बिडाको स्वर जस्तो थियो।
सिंहासनको र ती 4 जीवित प्राणीहरूका र धर्मगुरुहरूका अगाडि तिनीहरूले एउटा नयाँ गीत गाउँदथे। पृथ्वीबाट मोलतिरी छुटाएका 1,44,000ले बाहेक कसैले त्यो गीत सिक्न सक्दैनथ्यो। तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन् र आफूलाई चोखो राखेका थिए। थुमा जता जता जानुहुन्छ उहाँको के गर्नेहरू त? पछि पछि लाग्नेहरू यिनीहरू नै हुन्। तिनीहरूमा व्यक्तिगत अभिरुचिहरू केही पनि थिएन। केवल थुमाप्रति पूर्ण विश्वास र दृढ भरोसा थियो। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू भन्नाले तिनीहरू चाहिँ परमेश्वरको वचन र शिक्षामा आज्ञाकारी हुने 100% विश्वास लिएकाहरू हुन्। प्रेरित यूहन्नाले यो दृश्य प्रकाशमा देखेर यी मानिसहरूबारे बाइबलमा पृथ्वीबाट मोलतिरी छुटाएका भनेर लेखे। जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नु भन्नाले पूर्ण आज्ञाकारिता हो। दिन होस् वा रात, मरुभूमिमा होस् वा मरुद्यानमा, तिनीहरूलाई केही फरक पर्दैन। तिनीहरू बाह्य वातावरण र अवस्थाबारे वास्ता राख्दैनन्। यहाँ थुमा र सन्त बीचको सम्बन्ध मात्र उल्लेख गरिएको छ। त्यसैले प्रकाश अध्याय 14 मार्फत मुक्ति पाएर अनन्त स्वर्ग प्रवेश गर्ने स्वर्गीय प्रजाको योग्यताबारे हेर्ने हो भने तिनीहरूले परमेश्वरको शिक्षालाई कति पूर्ण ठानेको र परमेश्वरको वचनमा आज्ञाकारी हुने कति अनुग्रहात्मक विश्वास लिएको कुरा देख्न सकिन्छ। अब अर्को अवस्थाबारे हेरौं। सुरुमा आज्ञाकारी भएको तर केही समय नबित्दै मन र विश्वास परिवर्तन भएर अनाज्ञाकारी भएको मानिसको अवस्था हामी यर्मिया अध्याय 34 मा हेरौं। यर्मिया अध्याय 34 को पद 8 को वचन हेरौं। अध्याय 34 को पद 8। परमप्रभुको वचन यर्मिया कहाँ त्यस बेला आयो जब सिदकिया राजाले यरुसलेमका सबै मानिसहरूसित कमाराहरूका निम्ति छुटकाराको घोषणा गर्ने करार बाँधेका थिए। हरेकले आफ्ना हिब्रू कमारा कमारीहरूलाई स्वतन्त्र गरिदिनु पर्थ्यो। कसैले पनि आफ्नो यहुदी दाजुभाइलाई कमारो तुल्याउनु हुँदैन थियो। यसैले यस करारमा संलग्न भएका अधिकारी र मानिसहरू सबैले आफ्ना कमारा कमारीलाई स्वतन्त्र गरिदिन र फेरि कमारा नतुल्याउन भनी स्वीकार गरे। अनि तिनीहरूले सहमत भएर उनीहरूलाई स्वतन्त्र गरिदिए। सिदकिया राजा र सबै इस्राएलीहरूले परमेश्वरको व्यवस्था र करार अनुसार जिउन आफ्नो मन बनाए। मूसाको व्यवस्थामा घरमा भएको कमारा कमारी हिब्रू हो भने त्यसले 6 वर्षसम्म सेवा गरे पनि 7औं वर्षमा चाहिँ त्यसलाई मुक्त भएर जान दिनु भनेर व्यवस्थाको पुस्तकमा परमेश्वरको व्यवस्था अभिलेख गरिएको छ। उक्त व्यवस्थाको बावजुद त्यो समयसम्म तिनीहरूले 6 वर्ष मात्र नभएर 7 वर्ष 10 वर्षसम्म पनि तिनीहरूलाई कमाराको रूपमा राखे। यद्यपि सिदकिया राजाको समयमा आएर तिनले यो चाहिँ अगमवक्ताद्वारा घोषणा गरिएको परमेश्वरको व्यवस्था हो भनी महसुस गरे अनि त्यसलाई मान्ने निर्णय लिए। अन्ततः तिनले र मानिसहरू सबैले आफ्ना कमारा कमारीलाई स्वतन्त्र गरिदिए। तर केही समयको लागि स्वतन्त्र गरिदिए पनि पछि तिनीहरूले आफ्नो मन बदली गरे। तिनीहरूले आफूले स्वतन्त्र गरेका कमारा कमारीलाई ल्याए र फेरि कमारा कमारी नै तुल्याए। यसकारण तिनीहरू परमेश्वरद्वारा श्रापित भए र असंख्य विपत्ति तिनीहरूमाथि आइपर्यो। लगातार पढौं। पद 10 मा हेर्ने हो भने यसैले यस करारमा संलग्न भएका अधिकारी र मानिसहरू सबैले आफ्ना कमारा कमारीलाई स्वतन्त्र गरिदिन र फेरि कमारा नतुल्याउन भनी स्वीकार गरे अनि तिनीहरूले सहमत भएर उनीहरूलाई स्वतन्त्र गरिदिए। यहाँ तिनीहरू सहमत भए भनिएको छ। सुरुमा व्यवस्थाको वचनमा आज्ञाकारी भएर तिनीहरूले परमेश्वरको शिक्षा अनुसार कमारा कमारीलाई स्वतन्त्र गरिदिए। तर पद 11 मा तर पछि तिनीहरूले कसो गरे त? आफ्नो मन बदली गरेर। केही समय बितेपछि तिनीहरूले हामीले तिनीहरूलाई किन जान दियौं? यी कमारा कमारीले धेरै काम गर्थे, घरायसी कामकाजदेखि लिएर खेतका सबै काम भनेर सोचे। कमारा कमारी बिना सबै काम आफैले गर्न तिनीहरूलाई गाह्रो थियो। पुनः पद 11 मा हेरौं। तर पछि तिनीहरूले आफ्नो मन बदली गरेर आफूले स्वतन्त्र गरेका कमारा कमारीलाई के गरे त? ल्याए
र फेरि कमारा कमारी नै तुल्याए। पद 12 तब परमप्रभुबाट यो वचन यर्मिया कहाँ आयो। परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, जब मैले तिमीहरूका पिता पुर्खाहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याएँ, तब मैले तिनीहरूसित यसो भनेर करार बाँधेको थिएँ, प्रत्येक 7औं वर्षमा तिमीहरूका हातमा आफूलाई बेचेका तिमीहरूका हिब्रू दाजुभाइहरूलाई स्वतन्त्र गर्नु। 6 वर्षसम्म तिमीहरूको चाकरी गरिसकेपछि त्यसलाई मुक्त गरेर छोडिदिनै पर्छ। तापनि तिमीहरूका पिता पुर्खाले मेरा कुरा सुनेनन्, फेरि भन्नुपर्दा अनाज्ञाकारी भए अथवा ध्यानै दिएनन्। पद 15 तिमीहरूले चाहिँ भर्खरै पश्चाताप गर्यौ। तिमीहरू हरेकले आफ्ना देशवासीहरूलाई मुक्त गरेर मेरो दृष्टिमा जे असल छ त्यो गर्यौ। मेरो नाउँ कहलिएको घरमा मेरो सामुन्ने तिमीहरूले एउटा करार बाँध्यौ, तर अब तिमीहरूले मन बदली गरेर मेरो नाउँ बिटुलो पारेका छौ। तिमीहरू हरेकले जुन कमारा कमारीलाई तिनीहरूको इच्छा अनुसार छोडिदिएर मुक्त गरिदिएका थियौ, उनीहरूलाई फेरि आफ्ना कमारा कमारी तुल्याउनलाई बलजप्ती गर्यौ। पद 17 को वचन हेर्ने हो भने, यसकारण परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मेरो आज्ञा पालन गरेका छैनौ, अर्थात् अनाज्ञाकारी भयौ र आफ्ना स्वदेशी दाजुभाइलाई स्वतन्त्र पार्ने घोषणा गरेका छैनौ। यसकारण अब म तिमीहरूका निम्ति स्वतन्त्रता घोषणा गर्छु। तिमीहरूलाई तरबार, रूढी र अनिकालद्वारा मर्ने स्वतन्त्रताको घोषणा गर्दैछु। म तिमीहरूलाई पृथ्वीका सबै राज्यहरूका निम्ति घृणित तुल्याउने छु भनिएको छ। लगातार पद 22 सम्म पढ्ने हो भने यसपछि सबै विनाश, दण्ड र श्रापको वचनले भरिएको छ। व्यवस्था अध्याय 15 को पद 12 को वचन हेरौं। यदि तिमीहरूको कोही यहुदी भाइ बहिनीले तिमीहरूको हातमा आफैलाई बेच्छ, त्यसले 6 वर्ष तिमीहरूको सेवा गर्यो भने 7औं वर्ष त्यसलाई मुक्त भएर जान दिनु। त्यो मुक्त भएर जाँदा त्यसलाई रित्तै हात नपठाउनु। तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुभए अनुसार आफ्नो भेडा, बाख्रा, खला र दागको कोलबाट प्रशस्तसँग दिएर त्यसलाई पठाउनु भनिएको छ। यो व्यवस्था चाहिँ पहिल्यै परमेश्वरको व्यवस्था मध्ये एकको रूपमा अभिलेखित थियो। कुनै एक यहुदी 6 वर्षसम्म तिमीहरूको कमारा भयो भने त्यो 6 वर्षसम्मै कमाराको रूपमा रहे तापनि 7औं वर्षमा चाहिँ त्यसलाई मुक्त भएर जान दिनु भनिएको छ। सुरुमा सिदकिया राजा र सबै मानिसहरू परमेश्वरको इच्छामा आज्ञाकारी हुन सहमत भएका थिए। तिनीहरूले आफ्ना कमारा कमारीलाई मुक्त गर्ने निर्णय गर्दा मुक्त गरिदिनु पर्थ्यो, तर सुरुमा तिनीहरूले छोडिदिए पनि केही समयपछि फेरि ल्याए। अर्को शब्दमा भन्नुपर्दा सुरुमा तिनीहरू परमेश्वरको वचनमा आज्ञाकारी भए, तर पछि अनाज्ञाकारी भए। यसै कारण परमेश्वरले भन्नुभयो, तिमीहरूले मेरो वचन अनुसार नगरेकाले यस्तो यस्तो परिणाम आउनेछ। तिमीहरूमाथि महामारी, विपत्ति, रोग आइपर्नेछ अनि शत्रुको तरबारले तिमीहरू पृथ्वीबाट नष्ट पारिनेछौ। यसरी अनाज्ञाकारिताको परिणामबारे परमेश्वरले तिनीहरूलाई बोध गराइदिनुभयो। प्रकाश अध्याय 14 मा हेर्ने हो भने त्यहाँ थुमा जता जता जानुहुन्छ तिनीहरूले पूर्ण आज्ञाकारिताका साथ उहाँलाई पछ्याउँछन् भनिएको छ। यर्मिया अध्याय 34 मा चाहिँ मानिसहरू एकैछिन आज्ञाकारी भएर पछि अनाज्ञाकारी हुन पुगेका थिए। परमेश्वरले यस्तो मानिसलाई आशिष दिनेछु भन्नु भएन। उहाँले सबैलाई नष्ट गर्नुहुनेछ भन्ने कुरा पद 22 सम्म लगातार पढेमा निश्चित गर्न सकिन्छ। अब पहिलो शमूएल अध्याय 15 को वचन हेरौं। आज्ञाकारिताको अर्को अवस्था साउल राजाको अवस्थालाई हेरौं, जो आधा आज्ञाकारी र आधा अनाज्ञाकारी भए। यस सम्बन्धी परमेश्वरले कस्तो निष्कर्ष दिनुभयो भन्ने कुरा पहिलो शमूएल अध्याय 15 मा हेरौं। पहिलो शमूएल अध्याय 15 को पद 1 मा शमूएलले साउललाई भने, परमप्रभुले तपाईलाई इस्राएलमाथि राजा अभिषेक गर्न भनी मलाई पठाउनु भयो। अब परमप्रभुको वचन ध्यान दिएर सुन्नुहोस्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मिश्र देशबाट इस्राएल उक्लेर आउँदा अमालेकीहरूले इस्राएललाई आक्रमण गरे। यसकारण त्यसको निम्ति अमालेकीहरूलाई दण्ड दिने निश्चय मैले गरेको छु। अब अमालेकीहरूमाथि जाइ लागेर उनीहरूलाई नाश गर र उनीहरूका सबै धन सम्पत्ति नाश गर।
एउटै थोक पनि नछोड र सबैलाई खत्तम पार। उनीहरूका पुरुष, स्त्री, केटाकेटीहरू, दूध खाने बालकहरू, गाई गोरु, भेडा बाख्रा, ऊँट र गधा सबैलाई नाश गर। परमेश्वरले जीवित प्राणी एउटै पनि नछोडिकन सबैलाई खत्तम पार भन्नुभयो। पद 4 मा यसकारण साउल राजाले सेनालाई बोलाएर तेलैममा भेला गरे। त्यहाँ 2 लाख पैदल सिपाही र यहुदाका 10,000 मानिसहरू थिए। साउल अमालेकको शहरमा गए र त्यहाँ साँगुरो खोजमा केही समयसम्म बसे। तब उनले केनीहरूलाई भने, तिमीहरू अमालेकीहरूलाई छोडेर जाऊ, कि तिमीहरू पनि उनीहरूसँगै नष्ट नहौ, किनभने इस्रायल मिश्र देशबाट उक्लेर आउँदा तिमीहरूले मित्रताको व्यवहार देखाएका थियौ। यसै कारण केनीहरूले अमालेकीहरूलाई छोडे। पद 7 को वचन हेर्ने हो भने, तब हबिलादेखि मिश्रको पूर्व सिमानामा भएको सुरसम्मै अमालेकीहरूलाई साउलले आक्रमण गरे। उनले अमालेकीहरूका राजा अगागलाई जिउँदै पक्रे र अगागका सबै मानिसहरूलाई तरवारले मारे। तर साउल र उनका सेनाले अगाग र असल भेडा र गाई गोरु, मोटा मोटा बाछा र पाठा र राख्ने योग्यका सबै चिजहरू बचाइराखे। तिनीहरूले तिनलाई नाश गर्ने इच्छा गरेनन्, तर बेकामका र केही मोल नभएकाहरूलाई चाहिँ तिनीहरूले नाश गरे। आज्ञाकारिताको सम्बन्धमा प्रकाश अध्याय 14 देखा परेका परमेश्वरका सन्तानहरूले थुमा जता जता जानुहुन्छ उहाँको पछि लागेर पूर्ण आज्ञाकारिता देखाए। बाइबल अनुसार तिनीहरू चाहिँ पृथ्वीबाट मोलतिरी छुटाएका भनेर गवाही पाएकाहरू हुन्। यर्मिया अध्याय 34 मा हेर्दा सिदकिया राजा र यहुदाका मानिसहरू सुरुमा 100% आज्ञाकारी भएका थिए, तर केही समय बिते पश्चात तिनीहरूले 100% आफ्नो मन अनाज्ञाकारितामा बदली गरे। यस्तो अवस्था थियो। तर पहिलो शमूएल अध्याय 15 मा हेर्ने हो भने चाहिँ साउल राजा आधा आज्ञाकारी र आधा अनाज्ञाकारी थिए। तिनले बेकामका र केही मोल नभएका पशुहरूलाई नाश गरे भने मोटा मोटा र मोल भएका पशुहरूलाई चाहिँ बचाइराखे। वर्तमान समयमा स्वर्गतर्फको बाटोमा हिँडिरहेका हामीलाई परमेश्वरले विगतका ती सबै अनाज्ञाकारीपूर्ण कार्यहरू देखाउनु हुँदै परमेश्वरको इच्छामा आज्ञाकारी हुन आग्रह गर्नुभएको छ। परमेश्वरको इच्छालाई अन्त्यसम्म पछ्याउँदै 100% आज्ञाकारी हुने मानिस, केही समय 100% आज्ञाकारी भएर पछि फेरि केही समय अनाज्ञाकारी हुने मानिस। अनि साउल राजा र इस्राएली सेना जस्तै आधा आज्ञाकारी आधा अनाज्ञाकारी हुने मानिस, साथै सुरुदेखि नै अनाज्ञाकारी हुने मानिस। यस्ता विभिन्न किसिमका अनाज्ञाकारीपूर्ण कार्य परमेश्वरले देखाइदिनुभयो। अन्त्यमा परमेश्वरका आत्माले साउललाई त्यागेपछि एउटा हानिकारक आत्माले तिनलाई पक्रेको अवस्था पहिलो शमूएलमा देख्न सकिन्छ। शमूएलले साउल राजालाई निकै माया गर्थे। त्यसैले एकदमै दुखित हुँदै तिनले तपाईले किन यसो गर्नुभएको भनेर प्रश्न गरेको दृश्य देख्न सकिन्छ। त्यसो भए परमेश्वरले किन आज्ञाकारिता र अनाज्ञाकारितालाई यति महत्त्वपूर्ण ठान्नु भएको होला? अनाज्ञाकारी हुनेहरू कनान देशमा प्रवेश गर्न नसके जस्तै अनाज्ञाकारी भएमा हामी पनि स्वर्ग राज्यमा प्रवेश गर्न सक्दैनौँ। यसै कारण परमेश्वरले छाया रहेको पुरानो करारको इतिहासभित्र यी सबै ऐतिहासिक घटनाहरू देखाइदिनु भएको हो। हिब्रू अध्याय 3 को वचन एकपटक हेरौँ। हिब्रू अध्याय 3 को पद 14 मा हेर्नेछौँ। यदि हामीले हाम्रो सुरुको भरोसालाई अन्त्यसम्म दृढता साथ थामी राख्यौं भने हामी ख्रिस्टका सहभागी भएका छौं। हामी केमा सहभागी हुनेछौं त? स्वर्गको महिमामा सहभागी हुन सकिन्छ भनिएको छ। पद 18 मा हेरौँ। कस्ताहरू? आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिल्यै पस्न पाउने छैनन् भनी उहाँले शपथ खानुभएको होइन र? यसैले हामी देख्दछौं अविश्वासको कारणले नै तिनीहरू पस्न सकेनन्। तिनीहरू कनानमा पस्न नसकेको सबैभन्दा ठूलो कारक नै आज्ञा नमानेकोले हो भनिएको छ। अनि व्यवस्था अध्याय 8 मा पनि तिनीहरूले उहाँको आज्ञा मान्छन् कि मान्दैनन् भनेर जान्न परमेश्वरले तिनीहरूको जाँच गर्नुभयो भनिएको छ। 40 वर्षभरिको उजाड स्थानको यात्रामा
परमेश्वरले तिनीहरूको आज्ञा मान्ने हृदय छ कि छैन भनी हेर्नुभयो। अन्त्यमा हिब्रू अध्याय 3 पद 18 मा दिइएको वचनको निष्कर्षलाई हेर्ने हो भने आज्ञा नमान्नेहरू परमेश्वरले तयार पार्नु भएको अनन्त विश्राम, आत्मिक रूपमा अभिव्यक्त गर्नुपर्दा स्वर्गको विश्राममा पस्न पाउने छैनन् भन्ने कुरा स्पष्ट रूपले वर्णन गरिएको पाइन्छ। अध्याय 4 को पद 6 मा पनि उस्तै वचन छ। कसै कसैलाई प्रवेश गर्न अझै बाँकी नै छ, तर तिनीहरू जसलाई अघि सुसमाचार प्रचार गरिएको थियो तिनीहरू आफ्ना अनाज्ञाकारिताले गर्दा के गर्न सकेनन् त? पस्न सकेनन् भनिएको छ। अनाज्ञाकारिताले गर्दा पस्न नसकेकाले पद 7 मा के भनिएको छ त? फेरि परमेश्वरले आज भनी एक दिन ठहराउनु भएको छ, जब उहाँले धेरै समयपछि दाउदद्वारा अघि भनिएकै कुरा फेरि भन्नुभयो, आज तिमीहरूले उहाँको वचन सुन्यौ भने, उहाँको शब्द सुन्ने मौका हामीलाई दियो भने हामीले आफ्नो हृदय के पार्नु हुँदैन त? कठोर पार्नु हुँदैन। उहाँको शब्द सुन्दा हामीमा अनाज्ञाकारी हृदय हुनु हुँदैन भन्ने अर्थ हो। हामी नोआ जस्तै हुनुपर्छ। परमेश्वरले नोआलाई आज्ञा गर्नु भए बमोजिम तिनले सबै गरे। मुक्ति पाएका मानिसहरूले परमेश्वरको शब्द सुन्दा कहिल्यै आफ्नो हृदयलाई कठोर पारेनन्, किनभने तिनीहरू खुसी साथ उहाँको वचनमा आज्ञाकारी भए। आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूका हृदय कठोर नपार। पद 11 मा हेरौं। यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौं र त्यस्तै किसिमको अनाज्ञाकारिताद्वारा कोही पनि पतित नहोस्। अनाज्ञाकारिताको उदाहरण नपछ्याउने गराउनको निम्ति परमेश्वरले हाम्रो लागि छायाको रूपमा पुरानो करारको इतिहास तयार पार्नुभयो। वर्तमान समयमा परमेश्वर हामी सम्पूर्ण मानव जातिको उद्धारमा खुसी हुनुहुन्छ। परमेश्वर सबैलाई अनन्त स्वर्गमा लैजान चाहनुहुन्छ। तर यो पृथ्वीमा जिउने क्रममा मानिसहरूले फरक मूल्य, मान्यता, विचार र जीवनका उद्देश्यहरू लिएका हुन्छन्। केही क्षणको लागि परमेश्वरको वचनमा खडा भए पनि पछि जीवन जिउने क्रममा तिनीहरू यसरी सोध्छन्, मैले त्यसरी जिउन प्रयास गरेँ तर अलि असहज भयो। वरिपरिका मानिसले मलाई आदर नै गरेनन्। वरिपरिका मानिसहरूसित म घुलमिल हुन सकिन। आफ्नो जीवनको आनन्दको निम्ति तिनीहरू परमेश्वरका केही वचनलाई बेवास्ता गर्छन्। मैले 90% त परमेश्वरको वचन अनुसार गरेकै छु, 10% नगर्दा के नै हुन्छ र भनेर सोच्दै पछि 50% नगर्दा के हुन्छ र अनि अन्त्यमा 90% नगरे पनि 10% त गरेकै छु भनेर सोच्न पुग्छन्। लगातार यस्तो अवस्था हुने भएकोले परमेश्वरले साउल राजाको इतिहास मार्फत 50% आज्ञाकारी भएर 50% अनाज्ञाकारी हुनु चाहिँ 100% अनाज्ञाकारी हुनु जस्तै हो भन्नुभयो। अनि सुरुमा 100% आज्ञाकारी भएर पछि 100% अनाज्ञाकारी भएका सिदकिया राजा र यहुदाका मानिसहरूबारे सोचौं। साथै प्रेरित यूहन्ना मार्फत प्रकाश अध्याय 14 मा देखाइदिनु भएको मुक्ति पाउने सन्तहरूबारे पनि सोचौं। उनीहरू थुमा जता जता जानुहुन्छ, उहाँको पछि लाग्छन्। उनीहरू केही समयको लागि मात्र पछ्याउँदैनन्। जस्तो सुकै समय र अवस्था भए पनि परमेश्वरका प्रजाले अन्त्य समय निरन्तर उहाँलाई पछ्याउँछन्। आज बाइबलमा अभिलिखित विभिन्न अवस्थाहरू मार्फत परमेश्वरले हामीलाई उहाँले चाहनु भएको साँचो आज्ञाकारिता के हो भन्ने कुरा जानकारी दिनुभएको छ। यी सबै कुरामा हामीलाई बचाउन चाहनुहुने परमेश्वरको इच्छा रहेको छ। त्यसैले व्यवस्था अध्याय 8 मा पनि परमेश्वरले 40 वर्षभरिको उजाड स्थानको यात्रामा हरेक क्षण तिमीहरूका हृदय जाँच गर्नुभयो भनिएको छ। उहाँको आज्ञा मान्छन् कि मान्दैनन्, आज्ञाकारी हुन्छन् कि हुँदैनन् भनी जाँच गर्नुभयो। किनभने परमेश्वर चाहिँ केवल हाम्रो मुक्तिको निम्ति मात्र चिन्तित हुनुहुन्छ। हाम्रो पाप क्षमा गरिदिनु भएर स्वर्ग लैजान चाहनुहुँदै हाम्रो मुक्तिको निम्ति चिन्ता गर्नु भए पनि मुक्ति पाउने प्रजाको हृदय र मन चाहिँ परमेश्वरसँग एउटै भएन भने उहाँको निर्देशनलाई पछ्याउन सकिँदैन। यहाँहरू र मैले पनि स्वर्गको आशा र मुक्तिको आशा लिएका छौं भने के हामी बाँकी रहेको समयमा पनि
उहाँले जता जता डोर्याउनुहुन्छ उहाँको पछि पछि लाग्नु पर्दैन र? यो कुरा पूर्ण रूपमा र छिटै भएमा मात्र परमेश्वरको इन्साफ यो पृथ्वीमा आउनेछ। तिमीहरूको आज्ञाकारिता पूरा भएपछि म हरेक अनाज्ञाकारितालाई दण्ड दिनेछु, इन्साफ गर्नेछु भनेर दोस्रो कोरिन्थी अध्याय 10 मा भनिएको छैन र? दोस्रो कोरिन्थी अध्याय 10 मा हेरौं। दोस्रो कोरिन्थी अध्याय 10 को पद 4 मा हेरौं। किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहंकारपूर्ण बाधालाई हामी नाश गर्छौं र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौं। तिमीहरूको आज्ञाकारिता पूरा भएपछि हरेक अनाज्ञाकारितालाई दण्ड दिन हामी तयार बस्नेछौं भनिएको छ। अन्ततः हामीमा पूर्ण विश्वास र वचनप्रति आज्ञाकारिता पूरा भएपछि सबै मानव जातिमाथि इन्साफ आइपर्नेछ अनि अनाज्ञाकारी यो संसारलाई परमेश्वरले दण्ड दिनुहुनेछ, इन्साफ गर्नुहुनेछ भनेर जानकारी दिएको छ। हाम्रो वरिपरि घटिरहेका घटनाहरू जस्तै युक्रेन र म्यानमारमा भएको संकट, अहिले हामीले भोगिरहेको कोरोना महामारी र विश्वभरि भइरहेका ठूल्ठूला विपत्तिहरूको बीचमा हामीले आफूले आफैलाई हामीमा के कुराको कमी भइरहेको छ, परमेश्वरले हाम्रो विश्वासको जाँच गर्नुहुँदा हामीले फेल हुने अङ्क पाइरहेका छौं कि राम्रो अङ्क भनेर सोध्न आवश्यक छ। यी कुराहरूलाई पुनः एकपटक आफ्नो हृदयमा खोपेर परमेश्वरले जता जता डोर्याउनुहुन्छ उहाँको असल शिक्षा अनुसार भक्तिपूर्ण विश्वासको जीवन जिउन जान्ने यहाँहरू र म हुँ भन्ने चाहन्छु। स्वर्गीय माताको वचन राम्ररी सुनेमा निदायको बेला पनि रोटी बर्सिनेछ। अप्रत्याशित असल कुराहरू पनि धेरै घट्नेछन्। यो कुराप्रति दृढ विश्वास लिँदै वचन अनुसार जिउने स्वर्गीय परिवारहरू सबैजना भइदिन हुन अनुरोध गर्दै आजको प्रवचन यही समाप्त गर्दछु। धन्यवाद।